गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः तस्मै रामानुजार्याय नमः परमयोगिने व्यासुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे सत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति शान्ति शान्तिः ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते एव पुरुषधर्मास् ते वै सन्तु ॐ शान्ति शान्ति शान्तिः रामानुज स्वामीजीले या वेद उपनिषद स्मृति पुराण वाक्यहरूद्वारा भगवान को स्वरूप, भगवान का गुण, भगवान को नित्य धाम और तथा त्यस धाम में बस्ने नित्य सूर्यहरू ये सबैलाई सिद्ध गर्नुभएको छ। र यहाँ तद्विष्णु परमं पदम सदा पश्यन्ति सूर्य, यसमा परमं पदमले परम धामलाई बताएको, भगवानको नित्य धामलाई विष्णु परम पदम भनेर चाहिँ षष्ठी विभक्तिले भेद निर्देश गरेको हुनाले बताइएको थियो। त्यसपछि यहाँ परम शब्द, परम पद शब्द तीन अर्थमा प्रयुक्त छ भनेर रामानुज स्वामीले बताउनु भएको छ। एक भगवानको दिव्यात्म स्वरूप, दिव्यात्म स्वरूपलाई परमपद शब्दले सबैले मान्दछ, सबै दार्शनिकहरूले, सबै वेदान्तीले। अब दुईहरू यहाँ बताइयो मुक्तात्म स्वरूप, जीवात्माको जो मुक्त स्वरूप हो त्यो पनि परमपद शब्दले बताइन्छ। तथा भगवानको जो धाम हो नित्य विभूति जसलाई भन्छन्, वैकुण्ठ जसलाई भन्दछन्, त्यो पनि परमपद शब्दले बताइन्छ भनेर यहाँ प्रतिपादन गर्नुभयो। तीनवटै परम प्राप्य छन्, भगवानको दिव्यात्म स्वरूप, भगवानको दिव्य धाम और जीवात्माको शुद्ध स्वरूप, मुक्तात्म स्वरूप भनेर बताइएको थियो। त्यसमा शङ्का गरिएको छ, कथम त्रयाणाम परम प्राप्यत्वम, ये तीनवटै परम प्राप्य कसरी भयो? भगवानको स्वरूप तो परम प्राप्य हो, परन्तु अरू जो जीवात्माको शुद्ध स्वरूप र परम धाम ये तीनवटै परम प्राप्य कसरी भयो भनेर शङ्का गरियो। यति चेत त्यसको समाधान गर्नुहुन्छ, भगवत स्वरूपम परम प्राप्यत्वादेव परम पदम, भगवानको दिव्यात्म स्वरूप हो त्यो परम प्राप्य भएको हुनाले, प्राप्य भन्दा पनि परम प्राप्य, परम सर्वोत्कृष्ट प्राप्य भएको हुनाले नै परमपद शब्दले बताइन्छ उसलाई। अब यसमा कसैको विवाद छैन, सबैले मान्दछन्। तथा इतरयोरपि, इतर माने शुद्ध मुक्तात्म स्वरूप तथा दिव्य धाम, ये दुवै पनि भगवत प्राप्ति गर्भत्वात्, भगवानको प्राप्तिको भित्र पर्ने भएको हुनाले ये दुई पनि परमपद हुन्। किनकि
भगवत प्राप्ति हुन्छ। कर्म सर्व कर्म विनिर्मुक्त आत्मस्वरूप प्राप्ति भगवत प्राप्ति गरेर भयो। सबै कर्मले विमुक्त, समस्त कर्मले विमुक्त जो दिव्य आत्मस्वरूप हो, जीवात्मा को आत्मस्वरूप हो, त्यो आत्मस्वरूप को दिव्य मुक्तात्म स्वरूप को प्राप्ति भगवत प्राप्ति को भित्र पर्दछ। यो कहिले प्राप्त हुन्छ भने भगवत प्राप्ति भएपछि उस धाममा अनि समस्त कर्महरूको पूर्ण रूपले निवृत्ति हुन्छ। यस कारणले भगवत प्राप्ति को भित्र पर्दछ। अब त्यो भगवत प्राप्ति गएर परम धाममा नै हुन्छ। त्यो परम धाममा परम पदमा जीवात्मा गएर भगवानलाई प्राप्त गरे मात्रै समस्त कर्मको निवृत्ति हुन्छ। यस कारणले इतरयोरपि मुक्तात्म स्वरूप तथा परम धाम ये पनि भगवान को प्राप्ति भित्र पर्दछन्। अतः परम प्राप्ति भएका हुन्। परम प्राप्य भगवान त्यो परम प्राप्य भगवानलाई प्राप्त गर्नलाई परमपद जीवात्मा पुग्छ। परम पदमा परमात्मालाई प्राप्त गरेपछि नै यो समस्त कर्मको निवृत्ति हुन्छ। कर्मको निवृत्ति रूप आफ्नो स्वरूपको प्राप्ति हुन्छ। यस कारणले यो भगवत प्राप्तिको भित्र परेको हुनाले तीनवटै परम प्राप्ति हुन् भनेर बताइयो। तैमे सत्या काम अब सर्व कर्म विनिर्मुक्त भन्यो। त यहाँ यो जो संसार दशामा हो, संसार दशामा भगवानका दिव्य गुणहरूको कर्मले आच्छादन बताएको छ, कर्मले ढाकिने। यो छान्दोग्य उपनिषदमा बताइएको छ तैमे सत्या काम, ये परमात्माको जो सत्य काम हुन् त्यो अमृता पिधाना, अमृत नाम गरेको कर्मले ढाकिएका हुन्छन्। भगवानका यी सत्य कामहरू यति भगवतो गुणगणस्य, या सत्यकामा भनेर भगवानका कल्याण गुणहरूलाई बताएको। त यो सत्यकामा भनेको भगवानका नित्य गुणहरू अमृत पिधाना, संसार दशामा कर्मरूपी जो हो अविद्याद्वारा ढाकिएका हुन्छन्। भगवतो गुणगणस्य तिरोधायकत्वेन अमृत शब्देन स्वकर्मण प्रतिपादनात्, भगवान का जो गुण समूह हुन् तिनको ढाक्ने आच्छादक रूपले अमृत शब्दले स्वकर्मण प्रतिपादनात् जीवात्माले गरेका कर्मलाई नै प्रतिपादन गरिएको छ। अमृता पिधाना भनेर त्यो अमृत शब्दले जीवात्माका कर्मलाई बताएको हो। त्यसले भगवानका गुणहरू, दिव्य गुणहरू संसार दशामा ढाकिएका हुन्छन्, जीवात्मालाई अनुभवमा आउँदैनन्। अब शङ्का गरिन्छ अगाडि, अमृत शब्दले अद्वैत मतमा अज्ञानलाई बताएको छ, अज्ञानलाई बताएछ। अमृतै नै पत्ती उठा भनेर अज्ञानले ढाकिएका हुन्छन्, विपरीत दिशामा जीवात्माहरूले गएका हुन्छन् भनेर अविद्याको साधक रूपमा अमृत शब्दलाई उद्धृत गरेको छ। यस कारण पनि उसको तर्फबाट शङ्का हुन्छ कि अमृत रूप तिरोधानम क्षेत्रके कर्म यति कथम अवगम्यते। अमृत रूपी जो तिरोधान हो, आवरण हो, आच्छादन हो, त्यो क्षेत्रज्ञको कर्म हो, जीवात्माको कर्म हो भन्ने कसरी जानिन्छ? यसको के प्रमाण छ? अरूले भन्दछन् अमृत माने अज्ञान हो, अविद्या हो भनेर, परन्तु अमृत रूपी जो तिरोधान हो त्यो जीवात्माको कर्म हो भनेर कथम अवगम्यते, कसरी जानिन्छ? यसलाई कुन प्रमाणले सिद्ध हुन्छ? यति चेत यदि कसैले शङ्का गर्छन् भने त्यसको समाधान छ विष्णु पुराणमा। कर्मलाई अविद्यासँगै बताएछ, अविद्यासँगैले बताएछ, कर्मरूपी अविद्या, कर्मलाई नै अविद्या पनि भनेको छ। उदाहरण दिँदैछ, अविद्या कर्म संज्ञान्या तृतीया शक्तिरिष्यते। परमात्माका तीन शक्तिहरू उल्लेख गरिएका छन् विष्णु पुराणमा। विष्णु शक्ति परा प्रोक्ता, क्षेत्रज्ञाख्या तथा परा,
अविद्या कर्म संज्ञान्या तृतीया शक्ति ऋष्यते। यो विष्णु शक्ति भगवान की जो शक्ति हो पराशक्ति भने विष्णु शक्तिलाई पराशक्ति। त्यस पछाडि क्षेत्रज्ञाख्या तथा परा अपराशक्ति भनेछ। अपराशक्ति भनेको क्षेत्रज्ञाख्या जीवात्मा संज्ञक क्षेत्रज्ञ संज्ञक क्षेत्रज्ञले जीवात्मालाई बताएछ। पराशक्ति विष्णु रूपा तथा अपराशक्ति भनेको परादेखि ओरको जो शक्ति हो त्यो शक्ति हो क्षेत्रज्ञ जीवात्मा। क्षेत्रज्ञाख्या तथा अपरा क्षेत्रको नाम गरेको अपराशक्ति हो। तथा तेस्रो शक्ति छ अर्को के छ भन्दा अविद्या कर्म संज्ञान्य तृतीया शक्ति ऋष्यते। कर्म जसको अन्य नाम छ यस्ता प्रकारको जो अविद्या हो कर्मरूपी अविद्या त्यो तृतीया शक्ति तेस्रो शक्ति हो भनेर मानिएको छ। भनेर जो कर्मरूपी अविद्या हो कर्म जसको अन्य नाम हो दोस्रो पर्याय शब्द हो कर्म। कर्म संज्ञान्य अन्य कर्म संज्ञा कर्म संज्ञा जसको अन्य नाम छ यस्तो प्रकारको जो कर्मरूपी अविद्या हो त्यो परमात्माको तृतीय शक्ति हो भनेर कर्मरूपी अविद्यालाई तृतीय शक्ति बताएछ। त्यसकारणले अनृत रूपले कर्मरूपी अविद्यालाई नै बताएको हो। त्यो अविद्यारूपी कर्म नामक जो अविद्या शक्ति हो त्यसले के हुन्छ भन्दा या क्षेत्रज्ञ शक्ति सा वेष्टिता नृप सर्वगा। हे राजन जुन अविद्या नामको कर्म जसको दोस्रो नाम हो त्यस अविद्या शक्तिले या माने अविद्या कर्म नाम ध्येय अविद्या शक्तिया क्षेत्रज्ञ शक्ति क्षेत्रज्ञको शक्ति जो हो ज्ञान रूप शक्ति त्यो शक्ति सर्वगा सर्वत्र व्याप्त होने फैलिने वाला जो जीवात्मा को शक्ति हो कर्म और ज्ञान रूपी शक्ति हो त्यो व्यष्टिता त्यो घेरिएको छ ढाकिएको छ बेरिएको छ भनेको ढाकिएको छ। कर्म जसको दोस्रो नाम हो त्यस अविद्या शक्तिले जीवात्मा को शक्ति जो सर्वगा सर्वत्र फैलिन योग्य जो उसको ज्ञान रूपी शक्ति हो जीवात्मा को त्यो व्यष्टिता आच्छादित छ बेरिएको छ भनेर छ। त्यसै कारणले यो जीवात्माले संसारका अनन्त तापलाई प्राप्त गर्छ। संसार तापान अखिलान अवाप्नो त्यति सन्ततान तया तिरोहितत्वात् छ। त्यही जो छ कर्मरूपी अविद्या शक्तिले तिरोहित भएको हुनाले आच्छादित भएको हुनाले जीवात्माले संसारका अखिलान तापान अति सन्ततान अत्यन्त फैलिएका जो अनन्त आध्यात्मिक आदिदैविक आदि भौतिक नाम गरेका अनन्त तापहरूलाई अनन्त दुःखहरूलाई अवाप्नोति प्राप्त गर्दछ। तो कर्मरूपी अविद्याले आच्छादन हुने हो यो प्रमाण यहाँ दिएको छ। त्यस कारणले अनृत शब्दले कर्मलाई नै बताएको हो। त्यही कर्मको अर्को नाम अविद्या बनायो बतायो। कर्मरूपी अविद्याले जीवात्माको शक्ति ढाकेको हुनाले अनन्त संसारका दुःखहरूलाई प्राप्त गरेको छ। इत्यादि वचनात् इत्यादि प्रमाणद्वारा कर्म अनृत शब्दले कर्मलाई बताएको हो। अनृत माने अनृतको शब्द हुन्छ हरित भिन्न। परस्थान प्राप्तिरपि भगवत प्राप्ति गर्वैव इति सुव्यक्तम। इस प्रकारले यो वर्णबाट के भयो कि परम स्थान प्राप्ति भगवान को परम पद परम स्थान को प्राप्ति पनि भगवत प्राप्ति को अंतर्गत आउँछ। किनकि भगवानलाई प्राप्त गरेपछि भाइ परम पदमा गएर अर्चिरादि मार्गद्वारा परमात्मालाई प्राप्त गरेपछि त्यस प्राप्तिमा भगवानको स्थानको प्राप्ति पनि हुन्छ जीवात्माको शुद्ध स्वरूपको पनि प्राप्ति हुन्छ। किनकि वहीँ गएपछि वहाँ पुगेपछि तब समस्त कर्मको निवृत्ति हुन्छ। जो जीवात्माको ज्ञानलाई परमात्माका गुणलाई पनि जीवात्माको निमित्त ढाकेको थियो। जुन कर्म जीवात्माको कर्मरूपी उस
अविद्या शक्तिले ढाकिएको हुनाले जीवात्मालाई ती गुणहरूको प्रकाश भएको थिएन परमात्माको। त्यसैले ढाकिएको हुनाले जीवात्माले संसारका अनन्त दुःख भोगेको थियो, भोग्दछ भनेर बताइन्छ। यसकारणले परस्थान प्राप्ति, भगवानको दिव्य स्थानको प्राप्ति पनि भगवत प्राप्तिको अन्तर्गत नै आउँदछ। यसबाट सुव्यक्तम, राम्रो सरलताले अभिव्यक्त हुन्छ, यो अर्थ सिद्ध हुन्छ। अब परम पद नामको जो भगवान विष्णुको स्थान हो त्यसको अन्य श्रुतिहरूद्वारा पनि सिद्ध हुन्छ भनेर पुनः यसलाई रामानुज स्वामीले पहिले पनि भनिसक्नु भएको छ, फेरि प्रस्तुत गर्दै हुनुहुन्छ। छेन्तवस्य रजस पराके, रजस पराके, यहाँ रज शब्दले रज शब्देन त्रिगुणात्मिका प्रकृति उच्यते। प्रकृतिका 3 गुण हुन्छन्, रजो सत्वगुण, रजोगुण, तमोगुण। तो रजदेखि पर भनेको मतलब रजोगुण केवल त रहन सक्दैन, केवल से रजस अवस्थान अनवस्थानात्, प्रकृतिलाई छोडेर स्वतन्त्र रूपले रजोगुण रहन सक्दैन। यस कारणले रजले रजगुणको आश्रय त्रिगुणात्मक प्रकृतिलाई लिएको। यहाँ रज से पराकेको अर्थ हुन्छ कि त्रिगुणात्मक प्रकृति, त्रिगुणात्मक पर प्रकृतिदेखि पर, त्रिगुणात्मक जो 3 गुण वाली जो प्रकृति हो त्यसदेखि पर। यही राम्रो भन्नुहुन्छ। यहाँ रज शब्दले केवल रजोगुण नलिनु, किनकि रज शब्दले त्रिगुणात्मक प्रकृति उच्यते। रज शब्दले 3 गुण भएकी प्रकृतिलाई बताइन्छ। केवल से रस अनवस्थानात्, केवल रजोगुण प्रकृतिलाई छोडेर केवल रजोगुण अलग रहन सक्दैन। इमाम त्रिगुणात्मिका प्रकृतिम, ये जो 3 गुण वाली प्रकृति हो यसलाई अतिक्रम्य पार गरेर, रस परस्तात् माने यसलाई पार गरेर, अतिक्रम्य स्थिते स्थाने, यस रजो त्रिगुणात्मक प्रकृतिलाई पार गरेर, अतिक्रमण गरेर विद्यमान जो स्थान हो और त्यस स्थानमा छेयन्तम बसन्तम, रस पराके छेयन्तम। रस भनेको रजोगुणले त्रिगुणात्मक प्रकृति, त्यसदेखि पर विद्यमान जो स्थान हो, जो भगवानको स्थान हो, और त्यसमा छेयन्तम, छेयन्तम माने निवसन्तम, बसन्तम गरे, बसन्तम इत्यर्थ। किनकि यहाँ क्षी निवास धातु हो, क्षी निवास गत्यो भन्ने धातु छ। निवास र गति दुईटा अर्थ हुन्छ। यस कारणले छेयन्तम माने बसन्तम, निवास गर्ने भएका भनेर अर्थ गर्नुहुन्छ रामन स्वामी इत्यर्थ। अनेन त्रिगुणात्मकात् क्षेत्रज्ञ भोग्य भूतात् वस्तुनः परस्तात् विष्णु वासस्थानमिति गम्यते। यस वचनबाट त्रिगुणात्मक 3 गुणले युक्त जो प्रकृति हो, कस्तो प्रकृति भन्दा क्षेत्रज्ञ से भोग्य भुक्तात, जीवात्माको भोग्य बनेको, जीवात्माले नाना प्रकारले यसलाई भोग्य बनाएछ। त्यही प्रकृतिले शरीर रूपले, इन्द्रिय रूपले, तमाम भोग्य रूपले परिणत भएकी हुन्छ। यस कारणले त्रिगुणात्मक जो कि क्षेत्रज्ञको भोग्य वस्तु हो, त्यस भोग्य रूपी वस्तुदेखि परस्तात्, उस पार विष्णु वासस्थान इति गम्यते, भगवान विष्णुको वासस्थान छ, नित्य वासस्थान भनेर यस प्रमाणबाट गम्यते, ज्ञात हुन्छ। यसैलाई पुरुष सूक्तमा बताएछ, तैत्तरीयको आरण्यक पुरुष सूक्तमा। यो पुरुष सूक्त जो छ ठुलो महिमाको ग्रन्थ हो, यो 4 वेदमा हुन्छ। 4 वेदमा पुरुष सूक्त छ भनेर महाभारत बताएछ। इदम पुरुष सूक्तम ही सर्ववेदेषु पठ्यते। यो पुरुष सूक्त सबै वेदमा, 4 वेदमा पठिन्छ। पाठ वेदले पुरुष सूक्त 4 वेदमा छ। यस कारणले 4 वेदले सम्मान गरेको जो पुरुष सूक्त हो त्यसमा पनि बताइदैछ, वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्णम तमसः परस्तात्।
रजस परस्ताद हुने थियो, यहाँ तमस परस्ताद। यो तमले पनि प्रकृतिलाई लिएको, तमोमय प्रकृति त्रिगुणात्मिका। इत्यत्रापि यस वचनमा पनि तम शब्देन शैव प्रकृति उच्यते। यहाँ पनि तमले केवल तमोगुण स्वतन्त्र रूपले रहन सक्दैन। यस कारणले तम शब्दले त्यो पूर्व बताएको प्रकृतिलाई नै उच्यते वर्णन गरिन्छ। किनकि केवल से तमस अनवस्थानात्, जस्तै रजोगुण एक्लै रहन सक्दैन स्वतन्त्र रूपले, त्यस्तै प्रकारले तमोगुण पनि स्वतन्त्र रूपले रहँदैन, अन्त आश्रय प्रकृतिको साथ नै रहन्छ। यस कारणले तम शब्दले पनि वही त्रिगुणात्मिका प्रकृतिलाई ग्रहण गरेको हो। रस पराके छेन्तम, यसलाई र यो वाक्यलाई दुईटालाई एक वाक्य बनाउनु, दुईटाले एक अर्थलाई बताउँदैछन्। रस पराके छेन्तम इत्यनेन एकवाक्यत्व। रस पराके छेन्तम, यसलाई यसका साथ जोड्नु। वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्णम तमस परस्तात्, ये दुईटैलाई एक वाक्य बनाएर, किनकि एक अर्थका प्रतिपादक छन् नि। एक वाक्यत्वात्, इस रस पराके छेन्तम यस वचनको साथ वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्णम तमस परस्तात्, यस वचनको एक वाक्यता भएको हुनाले दुवैले मिलेर एक अर्थलाई उपस्थित गर्दछन्। एक वाक्यत्वात् अर्थ हुन्छ तमस परस्तात् वसन्तम। अब अर्थ गर्नु, तमस अब आदित्य, तमस परस्तात् रस पराके छ, त्यो रजोगुणले पनि प्रकृति, तमोगुणले पनि प्रकृति, तो उस तमस परस्तात् वसन्तम। अब इसको अर्थ हो दुईटैलाई एक वाक्य गर्दा तमस परस्तात्, तमोमय प्रकृति मण्डलदेखि परस्तात् पारी वसन्तम निवास गर्ने भएका आदित्य वर्णम, आदित्यको जस्तो देदीप्यमान वर्ण भएको पुरुषलाई अहम वेद, मैले जान्दछु भनेर ज्ञानीले, उपासकको वाक्य ज्ञानीको वाक्य हो, मैले जान्दछु। यहाँ पनि के बताइँदैछ कि कसलाई जान्दछु मैले भन्दा यो तमोमय प्रकृति मण्डलदेखि पर छेन्तम भनेको बस्ने भएको, निवास गर्ने भएका उस महापुरुषलाई, जो कि आदित्य वर्ण, आदित्य सूर्यको जस्तो देदीप्यमान वर्ण छ, यस्ता पुरुषलाई अहम वेद इत्येव अर्थ अवगम्यते। यो दुईटैलाई एक वाक्य गर्दा यो अर्थ प्रति यहाँ भाषित हुन्छ भने ज्ञात हुन्छ। अब त्यो परमपद अविनाशी छ, विकार रहित छ भनेर अगाडि प्रमाणहरूबाट बताइन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, अक्षर व्योम इत्यादि शब्दले बताइन्छ त्यो अविकारी नित्य छ भनेर अगाडि बताइदैछ। सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितम गुहायाम परमे व्योमन। सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्यम माने निर्विकार, ज्ञान माने स्वयं प्रकाश, अनंत माने अपरिच्छिन्न ब्रह्म। ब्रह्म सत्य ज्ञान अनंत रूप छ। त्यो ब्रह्मलाई जो हृदय गुहायाम निहितम यो वेद, जो ब्रह्म हृदय रूपी गुफामा विद्यमान छ, त्यस ब्रह्मलाई जसले यो वेद, जसले जान्दछ उसले परमे व्योमन, ओ परम व्योम गएर उसलाई अनुभव गर्दछ भनेर अगाडि वाक्य छ। स्वस्नुते सर्वान कामान सब्रह्मणा विपस्सित अगाडि वाक्य छ। त हृदय गुहामा विद्यमान भएको परमात्मालाई परमे व्योमन, वो पर व्योम माने उस परम धाम, व्योम शब्दले बताइदैछ। माममा बस्ने भएको परमात्मालाई हृदय गुहामा यहाँ जो जान्दछ यस्ता ब्रह्मलाई उसले गएर ब्रह्मलाई अनुभव गर्दछ पछाडि गएर। सो श्रुते सर्वान कामान हो, भगवानको गुण विशिष्ट पर ब्रह्मलाई अनुभव गर्दछ भनेर अगाडि वाक्य छ। यते तत् स्थानम, यहाँ अविकार रूप छ, यो विकार रहित छ। परम व्योम शब्दाभिधेयम, सत्यम भनेर त्यसमा नित्यलाई पनि बताएको सत्य शब्दले। त तत्स्थानम अविकार रूपम माने सत्य शब्दले विकार रहित अर्थ हुन्छ। अविकारी सत्य माने सत्य को हुन्छ जसमा विकार हुँदैन, त्यो जो बदलिँदैन, तो सत्यको अर्थ गर्दैछ। तत्स्थानम अविकार रूपम, विकार रहित, तथा परम व्योम शब्दाभिधेयम, परम व्योम शब्दले वर्णन गरिएको हुन्छ भने
यो निश्चित हुन्छ। किनकि पहिले सत्यम ज्ञान अनन्त ब्रह्म बताएर सत्य स्वरूप निर्विकार ज्ञान स्वरूप और अनन्त ब्रह्म छ, त्यस्ता ब्रह्मलाई प्राप्त गर्ने स्थान व्योम शब्दले बतायो। यस कारणले त्यो स्थान पनि कस्तो छ, विकार रहित परम व्योम शब्दले बताइन्छ भने यो ज्ञात हुन्छ। तथा त्यो स्थान अविकारी छ, नष्ट हुँदैन, नित्य छ भन्ने अर्को वचन आउँदछ, त्यसबाट सिद्ध हुन्छ। अक्षरे परमे व्योमन, उस अक्षर माने अक्षरको अर्थ हुन्छ, महाभाष्यकार पतञ्जलि व्याख्या गर्नुभएको छ, न क्षीयते न क्षयते न क्षीयते न क्षरति इति अक्षरम, जो नष्ट हुँदैन न विकारलाई प्राप्त गर्छ। जो नष्ट हुँदैन, जो विकारलाई प्राप्त गर्दैन उसलाई अक्षर भन्छन्। अक्षरे परमे व्योम भनेको त्यो परम व्योम कस्तो छ, अक्षर छ, अविनाशी छ, विनाश रहित, अविनाशी निर्विकार छ। तो अविनाशी निर्विकार जो परम व्योम उसमें रहने वाला भनेर बताइन्छ। यति अस्य स्थानस्य अक्षरत्व श्रवणात्, अक्षर छ भनेको हुनाले क्षयरहित छ भन्ने यस श्रुतिमा सुनिएको हुनाले क्षररूप आदित्य मण्डलादय न व्योम शब्दा विधेया, आदित्य मण्डल आदि जो हुन् ती के हुन्, क्षर हुन्, क्षरणशील हुन्, सबै विनाशी हुन्। विनाशी भएको हुनाले आदित्य मण्डल आदिलाई व्योम शब्दले बताएको छैन, परन्तु जो क्षर रहित, जो विकार रहित परमात्मा को धाम हो उसलाई अक्षर शब्दले बताएछ। किनकि ये सब यहाँ का सबै विकारी हुन्छन्, क्षरणशील हुन्छन्। इस कारणले आदित्य मण्डल आदि पनि क्षरणशील हो। तो क्षर रूप आदित्य मण्डलादय न व्योम शब्दा विधेय, क्षर रूप विनाशी रूप जो आदित्य मण्डल आदि हुन् तिनीहरूलाई व्योम शब्दले बताइँदैन। अपितु जो अक्षर हो, जो अविनाशी हो, विकार रहित हो, त्यस धामलाई मात्र अक्षर शब्दले बताइन्छ। यसबाट सिद्ध हुन्छ परमात्माको त्यो धाम अविनाशी अर्थात् नित्य छ, अविकारी छ भनेर यो सिद्ध भयो। अब अगाडि बताइदिन्छ अरू वचनद्वारा, यत्र पूर्वे साध्या सन्ति देवाः, यत्र जुन भगवानको धाममा पूर्वे साध्या देवा सन्ति, प्राचीन साध्य देवहरू विद्यमान छन्, अर्थात् सूर्यहरू। साध्य देवा माने सूर्य, सूर्यहरू सन्ति, जुन धाममा प्राचीन सूर्यहरू विद्यमान छन् भनेर बताइयो। अर्को श्रुति पनि बताइन्छ, यो तैत्तरीय आरण्यक हो, तैत्तरीय संहिता बताइँदैछ। यत्र पूर्वे साध्या सन्ति देवा पुरुषोत्तममा पनि आउँछ यो। त्यसबाट आयो यत्र माने जुन भगवानको धाममा, पूर्वे माने प्राचीन, साध्य देवहरू छन्, साध्य देवहरू माने सूर्यहरू छन्। यत्र सय प्रथम जाए पुराण, जहाँ ऋषय माने ज्ञानीहरू, असंकुत ज्ञानवाला पहिलेदेखि वहाँ विद्यमान पुराना प्राचीन ऋषिहरू विद्यमान छन् भन्यो। ऋषय भनेको द्रष्टा र ज्ञानी न। इत्यादिषु तैव सूर्य इति अवगम्यते, वही जो तद विष्णु परम पदम सदा पश्चिम सूर्य में सूर्य बताए थियो, ती सूर्यहरूका नै विविध नामले बताइयो। एक ठाउँमा साध्या सन्ति देवा भने पूर्वे साध्या सन्ति देवा पुरुषोत्तमले बतायो, तथा ऋषय पुराना प्रथम जा भनेर यस वचनमा उनै सूर्यलाई बताएको। तैव सूर्य इति अवगम्यते, उनै सूर्य जो तद्विष्णु परम पदम सदा सूर्यमा सूर्य बताएको थियो, तिनै सूर्यहरूलाई नै यिनी वचनहरूले पनि बताउँदैछन् भनेर इति अवगम्यते, यो ज्ञात हुन्छ यिनी सबैलाई मिलान गर्दा। तद्विप्रासो विपन्यव जागृवांश समिद्धते विष्णुरेत परमम पदम। फेरि अब सुबालोपनिषद बताइन्छ,
तद विप्रासो विपन्नेव जागृवांश समिन्धते। जो विष्णुको परम पद हो त्यसलाई सूर्यहरूले स्तुति गर्दै प्रकाशमान छन्। यसको अर्थ स्वयं रामानुजले गर्दै हुनुहुन्छ। तद विप्रासो, तत् माने त्यत, विष्णुको परम पदलाई, विप्रास कहाँ गयो? विप्रास माने मेधावी न, मेधावी, धेर धारणावती मेधा, जसले ज्ञानलाई धारण गरिरहन्छन्। हाम्रो ज्ञान त उडिहाल्छ, कानबाट सुन्यो कति इन्द्रियबाट निस्केर गइहाल्छ, सुगन्धी उडे जस्तै। उहाँ कस्ता छन् भन्दा मेधावी, धारणाशील। विप्रासको अर्थ मेधावी न, विपन्नेव स्तुतिशीला। किनकि पण स्तुतौ व्यवहारे छ, व्यवहारे स्तुतौ छ। पण धातु व्यवहार र स्तुति अर्थमा छ। त्यो पण धातुबाट बनेको विपन्नेव, वि उपसर्ग हो। पण्यव विशेषण स्तुतिशीला, विशेष रूपले स्तुति गर्नेवाला उहाँ विद्यमान छन् रे। कसको? विष्णुको जो परमपद हो त्यसलाई मेधावी स्तुतिशील विद्वानहरूले स्तुति गर्दछन्। जुन परमपदलाई भनेर बताइयो। सन्ति तद विप्रासो विपन्नेव जागृवांशो समिन्धते। जागृवांश भनेको असङ्कुचित ज्ञानवाला, कहिले पनि ज्ञान न सङ्कुचित हुनेवाला, जागरणशील अर्थात् ज्ञान असङ्कुचित ज्ञानवाला। जागृवांश लेखै छ अस्खलित ज्ञान, जसको ज्ञान स्खलित हुँदैन, टुट्दैन, विच्छिन्न हुन्न, सदा रहन्छ। यस्ता अस्खलित ज्ञान तएव, ती यस्तो भएका अस्खलित ज्ञानवाला नै, तएव अस्खलित ज्ञान तद विष्णु परमं पदम सदा स्तुवन्ति, स्तुवन्त समिन्धते। यस्ता प्रकारका ज्ञान कहिल्यै पनि स्खलित नहुने भएका, विस्मृत नहुने भएका यस्ता प्रकारका जो ज्ञानीहरू हुन् उनीहरू तद विष्णु परम पदम, उस विष्णुको परम पदलाई सदा स्तुवन्त, सदा स्तुति गर्दै समिन्धते, देदीप्यमान छन्, वृद्धिलाई प्राप्त गर्दैछन्। इन्द्रदीप्तौ धातु हो, सम उपसर्ग हो, देदीप्यमान छन्। परमात्माको त्यो धामलाई, विष्णुको धामलाई स्मरण हो, स्तुति गर्दै उनीहरू समिन्धते, सम्यक प्रकाशन्ते, देदीप्यमान भइराखेका छन् इत्यर्थ। यसरी परमात्माका दिव्य गुण, परमात्माको दिव्य धाम, परमात्मा के परिजनहरू तथा अरू सेवक नित्य मुक्तात्माहरू र भगवानको धाम यति उपनिषदहरूद्वारा बताइयो। उनलाई नित्य बताइयो, सदा देख्नेवाला छन् भनेर त्यो धामलाई नित्य बताइयो। नित्य बताउन अलि धेरै प्रमाण रामानुज स्वामीले उपस्थित गर्नुभयो। अब शङ्का हुन्छ के यो परिजान स्थान सबै अनि गुणहरू सबै तपाईँले बताउँदै हुनुहुन्छ, परन्तु कारण वाक्यमा त एकमेव द्वितीय भनेको छ। यसकारण यिनीहरूको कसरी सिद्धि हुन्छ, अरू पनि छन् भन्ने कसरी जान्नु भनेर शङ्का गरिँदैछ। त्यसको समाधानमा रामानुज स्वामीले भन्नुहुन्छ, यो कारण वाक्यहरूले यिनी सबैलाई निषेध गरेको छैन। अहिले वर्णन गरिएका एतेषां परिजन स्थानादीनां, यी जो भगवानका परिजन पत्नी और सेवकहरू नित्य मुक्तात्मा बताइए तिनीहरू र स्थान, यिनीहरूको सदैव सौम्यदमग्रवासित, यस कारण वाक्यमा निषेध गरेको छैन। जस्तै परमात्माका दिव्य गुणहरूको निषेध हुँदैन। ज्ञान बल ऐश्वर्यादि कल्याण गुणवत, ज्ञान बल ऐश्वर्य वीर इत्यादि जो कल्याण गुण हुन् तिनी परब्रह्मको स्वरूपभित्र परेको हुनाले एक अद्वितीय ब्रह्म थिए भनेको, ब्रह्म थिए भनेको ब्रह्मका गुणहरू ब्रह्मको स्वरूपभित्र पर्दछन्, यी कल्याण गुणहरू। यस कारणले परब्रह्म स्वरूप अन्तर्भूतत्व, स्वरूपको भित्र आउने भएर गुणहरू सबै तिनीहरूको सिद्धि हुन्छ। सदैव
एकमेव अद्वितीयम इति ब्रह्मांतर भाव अवगम्यते। यसबाट के सिद्ध हुन्छ? ब्रह्मको स्वरूपको अन्तर्भाव यो गुणहरूको छ भनेर सिद्ध हुन्छ। किनकि सदैव सत नै थिए, एकमेव अद्वितीयम, एक नै एकमेव हुने हो। नाम रूप विभागले रहित जो सृष्टिकालमा हुन्छ त्यस प्रकारले नभएर अद्वितीयम भन्यो। यसबाट के हुन्छ? ब्रह्मको स्वरूप एकमेव भनेको हुनाले गुणहरूलाई अलग गणना गरिएन, त्यही ब्रह्मको स्वरूप भित्र भएको हुनाले गुण विशिष्ट गुणले युक्त ब्रह्मलाई यहाँ बताइयो एकमेव भनेर। यसबाट ज्ञात हुन्छ एकमेव भनेको हुनाले सदैव सत नै थियो, एकमेव अद्वितीयम भनेर एकमेव भनेको हुनाले स्वरूपभित्र गुणहरू पनि सबै कल्याण गुणहरू पनि पर्छन्। परेको हुनाले उनलाई एक शब्दले बताइयो गुण विशिष्ट एक परमात्मा भनेर ज्ञात हुन्छ। येषामपि कल्याण गुणैक देश त्वादेव, यिनी जो हुन् अरू जो अहिले बताइएका भगवानका स्थान और परिजनहरू उनी पनि के हुन् भनेको भन्नाले यिनी पनि कल्याण गुणका एक देश हुन्। कल्याण गुणकै एक भाग भएको हुनाले कल्याण रूप नै भएको हुनाले जस्तै कल्याण गुण छन् त्यस्तै प्रकार त्यही कल्याण गुणको एक भाग भएको हुनाले नै यिनीहरू पनि सिद्ध हुन्छन्। उस परमात्माको अन्तर्गतै आउँदछन्, एकत्वले निषेध गर्न सक्दैनौँ एकमेव भनेर। अरू बताउँदै हुनुहुन्छ सदैव स्वमिदम ग्रासित इत्यत्र। अब सदैव इदम भनेर कसलाई लियो त उहाँ भन्दा इदम इति शब्दस्य कर्म वश्य भोक्तृ भोग्य वर्ग मिश्र तद्भोग्यभूत प्रपञ्च विषयत्वात्। इदम शब्दले पूर्व दृश्यमान अङ्गुलीले निर्देश गर्न योग्य इदम शब्दको प्रयोग ती हुन्छ जहाँ यो भनेर औँलाले देखाउन सकिन्छ। इदम अस्ति सन्निकृष्टे भनेर सिद्धान्त कौमुदी दिएको छ। हो गया शेखर बताए सतत सन्निकृष्ट अर्थमा अङ्गुलीले देखाउने योग्यमा इदम शब्दले प्रयोग गरिन्छ। यसकाले इदम शब्दले केलाई बताएको भन्दा इदम इति शब्दस्य इदम यस शब्दको कर्मवश्य कर्मको अधीन हुनुभएको भोक्तृवर्ग जीवात्माहरू उनले मिश्रित उनले मिलेको जो भोग्यभूत प्रपञ्च हो, भोग्य जो जड वस्तु अचित वस्तु त्यो सबैले मिश्रित जो प्रपञ्चलाई यसले विषय गर्दछ। इदम शब्दले बताउँछ के कर्मवश्य भोक्तृवर्गले मिश्रित भएको जो भोग्यभूत अचित वस्तु हो त्यस प्रपञ्चलाई विषय बनाउँछ। अर्थात् इदम शब्दले त्यसलाई बताउँछ। कर्मवश्य भोक्तृवर्गले सहित अचित वस्तु अचित समुदायलाई इदम भनेर बताइन्छ। इदमको विषय इदम शब्दले बताइने यिनै हुन्। कर्मवश्य भोक्तृवर्गले मिलेको भोग्य रूप जो प्रपञ्च प्रकृति अचित वस्तु त्यसले उक्त भएको प्रपञ्चलाई इदम शब्दले बताउँछ। इदम शब्दको विषय नै हो। सदा पश्यन्ति सूर्य यस वचनमा सदा दर्शित्व तेषां कर्मवश्य अनन्तर्भाव। सदा पश्यन्ति सूर्य भनेर जो बताइयो यिनी सदा पश्यन्ति सूर्य भनेका जो यिनी वो सूर्यहरू हुन् तिनीहरू सदा दर्शित्व छ, सदा देख्दछन् उनले भनेर बताइएको हुनाले तेषां कर्मवश्य अनन्तर्भावात् कर्मवश्य बद्ध जीवात्माहरूको अन्तर्गत आउँदैनन् तिनी, त्यसमा अन्तर्भाव हुँदैन, भित्र पर्दैनन् यिनीहरू। किनकि जीवात्माहरू सदा देख्न सक्दैनन् बद्धहरूले, उनी कर्मवश्य छन्। उनको कहिले सृष्टि हुन्छ कहिले प्रलय हुन्छ, सदादर्शी हुँदैनन्। तो सदा पश्यन्ति सूर्य भनेर जो बताइयो सदा दर्शित्व होइन, परमात्माको धामलाई सदा देख्नेवाला रूपले जो बताइयो तेषां तिनीहरू जो छन् वो कर्मवश्य जो जीवात्मा हुन् उनीहरूको वर्गभित्र पर्दैनन्। अनन्तर्भावात् अन्तर्भाव नभएको हुनाले अपहत पापमा इत्यादि अपिपास इत्यन्तेन यो जो परमात्माको गुणहरू बताए 6 गुण छान्दोग्य उपनिषदमा यस आत्मा अपहत पापमा विजरो विमृत्यु विजिगित्सा अपिपास सत्यकाम सत्य सङ्कल्प 6 लाई निषेध गरेर 2 गुणको विधान गरेछ। यसलाई गुणाष्टक भन्छन्।
तो अपहत पापमा इत्यादिमा निषेध गरिएको के भन्दा विजरा विमृत्यु विशोक अजिघित्स अपिपास। विजरा माने जरा रहित, विमृत्यु मृत्यु रहित, विमृत्यु विशोक शोक रहित, अपिपास अजिघित्स अपिपास भोक रहित प्यास रहित, पाप सम्बन्ध रहित। अपहत पापमा देखि लिएर अरू कति हुन्छन्, यी सबै 6 पर्दछन्। अपहत पापमा विजरा विमृत्यु विशोक अजिघित्स अपिपास, यी 6 हुन्, 6 छन्। यहाँ 8 गुण बताएछन्, 6 गुणलाई निषेध रूपले बताएछ। पाप सम्बन्ध रहित, जरा रहित, मृत्यु रहित, प्यास रहित, भोक रहित, शोक रहित। कस्तो छ त फेरि भन्दा सत्यकाम सत्यसङ्कल्प यस्ता परमात्मा बताइयो। तो अपहत पापमा देखि आरम्भ गरेर अपिपास यहाँ पर्यन्त जो हुन् 6 जो बताइए, यिनी स्वलीलोपकरणभूत त्रिगुणात्मक प्रकृति प्राकृत तत्संश्लिष्ट पुरुषगतम हे स्वभावम। परमात्मा का लीला का उपकरण माने साधन, लीला का उपकरण, लीला का उपकरण भन्छ साधन। सो माने परमात्मा, परमात्मा को परब्रह्म को लीला का साधन रूप जो त्रिगुणात्मक प्रकृति तथा प्रकृतिबाट बनेका प्राकृत वस्तुहरू सब तथा ती प्राकृत वस्तुसित संश्लिष्ट सम्बद्ध भएका संसारी पुरुष बद्ध जीव उनीमा हुने भएको, ती बद्ध जीवहरूमा रहने भएको हे स्वभावम सर्वम प्रसिद्ध, हे स्वभाव उनीहरूमा यी सबै प्राप्त हुन्छन्। जो बताइए पापको सम्बन्ध पनि हुन्छ, जरा मृत्यु शोक जो 6 बताइए थे सबै उनलाई प्राप्त हुन्छन्। तो यो जो लीला को उपकरण त्रिगुणात्मक प्रकृति तथा प्राकृत वस्तु तथा उनदेखि उनी प्राकृत वस्तुले सम्बद्ध भएका संसारी पुरुष उनीमा रहने भएको जो हे स्वभाव हो। ये 6 लाई सबैलाई प्रतिसिद्ध निषेध गरेर परमात्मामा यिनी सबै निषेध गरिए। निषेध गरेर अनि अन्तिम के बतायो, सत्य काम सत्य संकल्प बतायो। संसारी जीवात्मा संसारिक वस्तु प्रकृति प्राकृतमा रहने भएका जो हे स्वभाव हुन्, त्याज्य निन्द्य स्वभाव हुन्, ती सबैलाई निषेध मुखेर बताएर अपहत पापमा माने पाप सम्बन्ध रहित, जरा रहित सबैलाई निषेध गरियो। सर्वम प्रतिसिद्ध सत्यकाम इत्यनेन, सत्यकाम शब्दले के बतायो त भन्दा सो भोग्य भोगोपकरण जातस्य सर्वस्य नित्यता प्रतिपादिता। सत्य शब्दले नित्य अर्थलाई पनि बताउँदछ। यहाँ सत्य शब्द नित्यको परिभाषक हो। यस कारणले परमात्मा का भोग्य भोग का उपकरण आदि जो छन् उस परम धाममा रहने भएका भोग का उपकरण भोग्य हुन्छन् शरीर आदि, भोग का उपकरण भए साधनहरू इन्द्रियहरू अरू जुन जुनद्वारा भोगलाई अनुभव गरिन्छ ती भोगका उपकरण भए। भोग्य भोग उपकरण समूह जो छन् सबै नित्य, यिनी सबैको नित्यता प्रतिपादित भयो सत्यकाम शब्दले। किनकि सत्यकामको व्युत्पत्ति हुन्छ सत्या कामा यस्य असौ सत्यकाम। सत्य छन् काम जसका, काम सत्य छन् माने नित्य, सत्य शब्द नित्यवाची है। सत्या कामा यस्य, सत्य छन् काम माने कामना का विषय, कामले इच्छा होइन, कामले काम अर्थ नलग्नु संसार प्रसिद्ध। अपितु यहाँ हुन्छ सत्या कामा यस्य असौ सत्यकाम, पहिले विग्रह गरियो सत्यकामको। सत्य छन् कामहरू जसका, तो काम शब्दको हो अर्थ हो काम्यन्त इति काम, कर्म व्युत्पत्ति गरेर काम शब्दले यहाँ कामनाका विषय जुन जुन विषयको इच्छा गरिन्छ ती विषयहरूलाई लिएको। ती सबै परमात्माका नित्य छन्, कामनाका विषय भनेर बताइयो सत्यकाम शब्दले। तेन अब यस कथनको अनुसार
परब्रह्म द्वारा काम को अर्थ कामना का विषय ते नित्य भनेर बताइयो। तेन यस कथनको अनुसारले परब्रह्मणा उस परब्रह्म द्वारा सो भोग्य तदुपकरणादय आफ्ना भोग्य तथा उपकरण आदि जो छन् स्वाभिमता परमात्मालाई अभिमत भएका प्रिय हुने भएका जे एक काम्यन्ते जो कामना गरिन्छन् अभिमत वस्तुहरू ते सत्या ती सबै सत्य माने नित्य सत्य कामको अर्थ गरिन्छ। परब्रह्म परमात्माले आफ्ना भोग्य वस्तुहरू तथा भोगका साधनहरू जति छन् ती सबै स्वाभिमता उहाँले अभिमत गरेका प्रिय जो छन् ए काम्यन्ते जो कामना गरिन्छन् अरूले ती सबै सत्या ते सत्य छन् अर्थात् नित्य छन् भनेर बताइयो। यहाँका सबै नित्य हुँदैनन्। त्यो यहाँ हुने स्वभावलाई त पहिले निषेध गरियो। निषेध गरेर सत्यकाम शब्दले बताइयो परमात्माका कामनाका विषय जो इच्छा गरिन्छ परमात्मा अभिमत हुन्छन् ते भोग उहाँका भोग्य भोगका उपकरण आदि सबै नित्य छन् भनेर बताइयो। अन्यस्य लीलोपकरणस्यापि वस्तुन प्रमाण सम्बन्ध सत्व है। यद्यपि संसारका जो वस्तु हुन् वो पनि प्रमाणले सिद्ध छन्। यहाँका वस्तु पनि मिथ्या होइनन्। यहाँ पनि जगत सत्य हो किनकि प्रमाणले सिद्ध हुन्छ। प्रमाणले सिद्ध भएको हुनाले त्यो पनि सत्य हुन्छ। तो अन्यस्य माने यो संसारको अवस्थामा रहेका लीलाका उपकरण भएका जो लीलाका साधन जो वस्तु हुन् ती पनि प्रमाण सम्बन्ध योग्यत्व प्रमाण सम्बन्ध प्रमाणको सम्बन्धले योग्य हुन्छन् भनेपछि उनी सत्य हुन्छन्। यहाँका वस्तु पनि सत्य यो जति हुन्छन् प्रति जगतका वस्तु ती पनि सत्य हुन्। यति फरक छ कि उनी नित्य छैनन्। सत्य र नित्यमा फरक हुन्छ। त्यही जो यहाँ भएका प्रमाणको सम्बन्ध योग्य प्रमाणले जसलाई सार्न सक्छ हामीले जो देख्छौँ मिथ्या को हुन्छ? मिथ्या त हुन्छ जो बाधित हुन्छ पहिले प्रतीत भएर फेरि जो बाधित हुन्छ मिथ्या हुन्छ। जो बाधित प्रतीत सिद्ध हुन्छन् ती मिथ्या हुन्छन्। बाध गरिने जो पछिबाट बाध हुने जो प्रतीति हो ज्ञान हो त्यसका विषय हुने मिथ्या हुन्छन्। और जो अबाधित प्रतीतिले सिद्ध हुन्छन् हो सत्य हुन्छन्। जस्तै बाधित प्रतीति कहाँ हुन्छ? पहिले भयो अयम सर्प भन्यो रस्सीलाई देखेर अनि सर्पको प्रतीति भयो रस्सीमा। त्यस प्रतीतिको पछाडि बाध हुन्छ कि नायम सर्प रज्जु रहेछ भनेर पश्चात बाध हुन्छ बाधित ज्ञान हुन्छ। यस कारणले ती बाधित प्रतीति सिद्ध भए बाधित जो ज्ञान त्यसद्वारा सिद्ध भए बाधित प्रतीति का विषय बने। यस कारणले रस्सीमा सर्प इत्यादि मिथ्या हुन्छ। जो बाधित प्रतीति को विषय हुँदैन अबाधित प्रतीति सिद्ध हुन्छ ती सत्य हुन्छन्। तो प्रमाण को संबंध योग्य जो छन् लीला का उपकरण यहाँका वस्तु पनि जो लीला का उपकरण रूप वस्तु हुन् ती वस्तु पनि सत्य हुन्छन् प्रमाण को भए परन्तु तिनी नित्य हुँदैनन् यहाँका वस्तुहरू। तो प्रमाण योग्य तो सत्य भी विकारास्पदत्व ये सबै वस्तुहरू के हुन्छन् विकारका आश्रय हुन्छन् परिवर्तनशील हुन्छन्। त्यो विकारास्पदत्व अस्थिरत्व अस्थायी हुन्छन्। परन्तु परमात्मा का वहाँ का जो विषय हुन् तद विपरीतम स्थिरत्वम ऐसा सत्य पदेन उच्यते। तद विपरीतम जो यहाँ का लीलोपकरण वस्तुहरू हुन् तिनीहरूको कस्तो भए भन्दा सत्य भए पनि विकारका आश्रय भएको हुनाले अस्थिर हुन्छन्। त्यो अस्थिर जो भएका यहाँका वस्तु लीला उपकरण त्योदेखि विपरीतम भिन्न रूप भएका स्थिरत्व विकारास्पदत्व और अस्थिरत्व को उल्टा के हुन्छ विलोम भन्दा स्थिरत्व अविकारित्वम एतेषां सत्यपदेन उच्यते। यहाँ का जो परम पद में रहने भएका लीला का उपकरण जति हुन् भोग्य भोग उपकरण सबै यी सबै के हुन्छन् ते यहाँ संसारी भन्दा विलक्षण छन् संसारका लीलोपकरण भन्दा। यस कारणले यिनीहरू के हुन्छ यिनलाई सत्य पदले वर्णन गरिन्छ। येषां
भनेको वहाँ भएका परमात्माका जो भोग्य भोगोपकरण आदि हुन् तिनी सबै सत्य शब्दले बताइन्छन्, किनकि त्यो निर्विकार नित्य भएको स्थिर भएको हुनाले। यो सत्यकाम पदले नै यिनी वस्तुहरूको सिद्धि हुन्छ। अब अगाडि बताए सत्य सङ्कल्प परमात्मालाई। परमात्मा सत्य सङ्कल्प, जो सङ्कल्प गर्यो त्यो पूर्ण हुन्छ। सङ्कल्प कति कहिल्यै पनि विपरीत हुँदैन, मिथ्या हुँदैन। यस कारणले अबाधित सङ्कल्प छ परमात्माको। एतेषु भोग्य तदुपकरणादिषु नित्येषु निश्चयेषु अनन्तेषु सत्सु अपि। परमात्मा सत्य सङ्कल्प भनेर बताएको हुनाले सत्य सङ्कल्प परमात्माले यी जो उहाँका विद्यमान भएका परमपदका भोग्य भोगका साधन इत्यादि हुन् उनीहरूमा नित्येषु निश्चयेषु त्यो नित्य निरक्षय अतिशय रहित सर्वोत्कृष्ट अनन्त सत्स्वपि भए तापनि केही जो छन् केही अपूर्व छन्, नूतन पूर्वमा नरहेका अपरिमित छन्। तिनी त्यस्ता अर्थहरू पनि सङ्कल्प मात्र सिद्धि बदति। अरू जो वहाँ भएका परमात्माका लीलाका उपकरण सत्य सङ्कल्प परमात्मा भएको हुनाले अरू वस्तुहरू पनि वहाँ परमात्मा शङ्काले बन्दछन्, नष्ट हुन्छन्। विलक्षण वस्तुहरू अपूर्व भनेको यी नित्यहरू त सधैँ छन्। नित्यहरू वहाँ रहँदा रहँदै अरू वस्तु पनि परमात्मा सत्य सङ्कल्प भएको हुनाले आफ्नो लीलाका उपकरण रूपले उहाँले सङ्कल्पले उत्पन्न गर्नुहुन्छ। त्यस्ता तिनी फेरि नष्ट पनि हुन्छन्। त सङ्कल्पले उत्पन्न हुने और फेरि नष्ट हुने यस्ता पनि पदार्थ अपूर्व मात्र त्यहाँ हुन्छन् नित्यहरूको मध्यमा नै। अनन्त सत्सु अनन्त चाहिँ सदैव असङ्ख्य अपूर्व भो सत्य सङ्कल्प परमात्माका ले उत्पन्न सत्य सङ्कल्प परमात्माले भनेको हुनाले यिनी जो सत्यकामले सिद्ध भएका सत्यकाम पदबाट सिद्ध भएका भोग्य तदुपकरण जो नित्य सर्वोत्कृष्ट अनन्त यो पदार्थहरू भए तापनि तिनीहरूकै मध्यमा तिनी रहँदा पनि अपूर्वानाम अपरिमितानाम अपूर्व माने नूतन पूर्वमा नभएका आश्चर्यमय अपरिमित असङ्ख्य अर्थहरूको पनि परमात्माका सङ्कल्प सिद्धि हुन्छ उत्पत्ति हुन्छ भनेर त्यो त्यही सत्य सङ्कल्प बताएको। सत्य सङ्कल्प परमात्मा भएको हुनाले सत्यकामले सिद्ध भएका नित्य स्थिर पदार्थहरू अपरिमित छन्, असङ्ख्य भए तापनि परमात्मा सत्य सङ्कल्प भएको हुनाले नूतन पदार्थहरूको पनि उहाँले आफ्नो सङ्कल्प अनुसार सिद्धि गर्नुहुन्छ भनेर यो सिद्ध हुन्छ सत्य सङ्कल्प शब्दद्वारा। एसाम छ, यस कारणले त्यहाँ अद्वितीय पदले बाध गरेको छैन। गुणहरू जस्तै गुण जस्तै परमात्माको स्वरूपभित्र परेको हुनाले कल्याण गुणहरूको बाध भएन, कल्याण गुणहरू सिद्ध भए। त्यस्तै प्रकारले कल्याण रूप नै भएको हुनाले यिनी वस्तुहरू पनि सबै जो बताइयो परिजन और स्थान इत्यादि तिनीहरूको पनि बाध हुँदैन अद्वितीय पदले अनि एकमेव पदले। येषां च भोगोपकरणानां लीलोपकरणानां च चेतनानां अचेतनानां च स्थिराणाम अस्थिराणाम च। अब यहाँ संसारका यस लीला विभूतिका भएका वस्तुहरू हुन्छन् जो भोगका उपकरण छन् तथा लीलाका उपकरण छन्। अचित वस्तु भोगको उपकरण हो और लीलाका उपकरण हो जीवात्माहरू। यस कारण दुईटै बताइँदैछ। भोगोपकरणानां लीलोपकरणानां च चेतनानां अचेतनानां च। भोगका साधन हुन् अचेतन वस्तुहरू और लीलाका उपकरण हुन् जीवात्माहरू जसको साथ भगवानले लीला गर्नुहुन्छ, क्रीडा गर्नुहुन्छ। तो भोगोपकरणानां लीलोपकरणानां च यथासङ्ख्या अन्वय होइन। चेतनानां अचेतनानां च स्थिराणाम अस्थिराणाम च। चेतनहरू स्थिर छन्, अचेतनहरू अस्थिर छन्, परिवर्तनशील छन्। यी सबै भोगका उपकरण तथा लीलाका उपकरण जो चेतन र अचेतन हुन्, जो कि स्थिराणाम जीवात्माहरू स्थिर हुन्छन्, स्वरूपमा परिवर्तन हुँदैन, तथा अस्थिर हुन् अचित वस्तुहरू अचित ती सबैको पनि तत्सङ्कल्पाय त स्वरूप स्थिति प्रवृत्ति
परब्रह्म परमात्माको सङ्कल्पको अधीन नै स्वरूप स्थिति और प्रवृत्ति तीनवटै हुन्छन्। स्वरूप पनि परमात्माको सङ्कल्प अनुसारले रहेको हुन्छ तथा स्थिति स्वरूप पनि परमात्मा सङ्कल्प अधीन तथा स्थितिमा नै रहनु, सत्ता प्राप्त गरिराख्नु यो तथा प्रवृत्ति सञ्चालन परिवर्तन जो प्रवृत्ति हो त्यो सबै इत्यादि भेदादि सर्वम वदति। यसलाई पनि त्यही सत्य उसैले बताउँदछ। येषां च भोगकरण लीलोपकरणां च चेतनानां अचेतनां च स्थिराणां अचिराणां च तत्संकल्पायत्त परमात्माको सङ्कल्पको अधीन स्वरूप स्थिति और प्रवृत्ति आदि सबै जसका छन् ती सबैलाई पनि सत्यकारण सङ्कल्प शब्दले वर्णन गर्छ। परमात्मा सत्य सङ्कल्प भएको हुनाले यस्ता वस्तुहरू पनि यहाँको सङ्कल्पद्वारा सिद्ध छन्। सङ्कल्प अनुसार सृष्टि स्थिति उनको प्रलय हुन्छ भनेर बताइन्छ। त्यस परम पदमा पनि सत्य सङ्कल्प परमात्मा भएको हुनाले नित्य स्थिर अनेक अनन्त वस्तु सदा पनि रहँदै पनि सत्य सङ्कल्प परमात्मा भएको हुनाले उहाँ पनि अपूर्व वस्तुहरूको निर्माण हुन्छ, उत्पत्ति हुन्छ। यहाँ तथा परमात्मा सत्य सङ्कल्प भएको हुनाले यस संसारी यस पङ्क्तिमा येषाम भनेर यहाँ यो संसारका लीलाका उपकरणहरू बहु उपकरणलाई बताइन्छ। संसार विद्यमान जो चेतन अचेतन रूपले विभक्त छन्, जो स्थिर र अस्थिर, चेतन स्थिर अस्थिर यिनी सबैको जो छ परमात्माको सङ्कल्प अधीन नै स्वरूप स्थिति प्रवृत्ति आदि सबै हुन्छ भनेर त्यही सत्य सङ्कल्प शब्दले बताउँछ। पनि यिनीको पनि सिद्धि हुन्छ। अब अगाडि बताइँदैछ इतिहास पुराणहरूद्वारा जो वेदका उपविरहण व्याख्या गर्नेवाला अर्थ विस्तार गर्नेवाला हुन् उनीहरूबाट पनि यो अर्थ लाभ हुन्छ कि परमात्माको स्थान छ, नित्य सूर्यहरू छन् भन्ने यो त्यो उपविरहण रूप इतिहास पुराणबाट त सिद्ध हुन्छ भनेर अगाडि बताउनुहुन्छ। इतिहास पुराणयो वेदोपविरहणयोश्च अयम अर्थ उच्यते। इतिहास पुराण, इतिहास भनेर दुईटालाई लिएको छ, एक वाल्मीकि रामायण अर्को महाभारत। पुराण भनेर 18 पुराण भइहाले। तो इतिहास पुराणहरू जो वेद उपविरहण छ, वेदको अर्थलाई विस्तार गर्ने संक्षेपमा बताएको वेदार्थलाई विशदीकरण नै हुन्छ उपविरहण। तो वेदका उपविरहण रूपी जो इतिहास पुराण हुन् ती इतिहास पुराणमा पनि अयम अर्थ उच्यते, पूर्वमा माथि बताएको विषय त्यहाँ पनि बताइन्छ। अब वेदको उपविरहण हो भनेर रामायणको वचन दिँदैछ प्रमाण रूपमा। तौ तु मेधाविनौ दृष्ट्वा वेदेषु परिनिष्ठितौ वेदोपविरहणार्थाय तावग्राह्यत प्रभु। यहाँ प्रभु भनेर महर्षि वाल्मीकिलाई भनेको। वाल्मीकि महर्षिले तौ तु मेधाविनौ दृष्ट्वा, मेधावी धारणा शक्तिवाला लव र कुशलाई देखेर वेदेषु परिनिष्ठौ, वेदका ज्ञाता परिणित भएका निपुण भएका यस्ता मेधाविनौ तौ दृष्ट्वा, वेदेषु परिनिष्ठितौ मेधाविनौ तौ दृष्ट्वा, वेदमा निपुण भएका तथा मेधावी यस्ता दुई बालकलाई देखेर, लव र कुशलाई देखेर वेदोपविरहणार्थाय, वेदको अर्थलाई विस्तार गर्नको लागि तौ अग्राह्यत प्रभु, तौ भने लव र कुशलाई वाल्मीकि महर्षिले ये सब ग्रहण गर्नुभयो, सब अर्थहरू। तो यहाँ के बतायो कि वेदको उपविरहण गर्नको लागि इतिहास पुराणको आविर्भाव भयो भनेर सिद्ध हुन्छ। अब त्यही रामायणमा परमात्माको स्वरूप बताएको छ। व्यक्तमेष महायोगी परमात्मा सनातनः अनादि मध्य निधनो महता परमो महान। यसमा परमात्माको धाम, परमात्माको यो सब स्वरूप बताइँदैछ। रामकोलाई बताउँदै यो उस प्रसङ्गको हो जहाँ जब रावणको मृत्यु हुन्छ, आएर रावणकी महिषीहरू आएर विलाप गर्छन्, त्यसबेला
मन्दोदरीको वचनबाट महर्षिले यो वाक्य प्रकट गर्नुभएको छ। मन्दोदरीले भन्दैछन्, परम सती जो मन्दोदरी हुन् उनको वाक्यमा यहाँ वर्णन गर्नुहुन्छ वाल्मीकिजीले। व्यक्तमेश महायोगी, यसो भनेको रामजीलाई तपाईँले चिन्नु भएन, मनुष्य सम्झेर मैले सम्झाउँदा पनि मान्नु भएन। यहाँ त साक्षात उस परमधाममा वासित शङ्खचक्र गदाधारी जो विष्णु हुन्छ उहाँ नै राम हुनुहुन्छ भनेर चिन्नु भएन। यसो भनेर सामने देखाइन्छ रामजीलाई। महायोगी परमात्मा सनातन सदा रहने भएका परमात्मा हुनुहुन्छ यहाँ। यसो परमात्मा यति मात्र होइन, अनादि मध्य निधन आदि मध्य अन्त्यरहित महत परम महान जसलाई श्रुतिले महत्व महान भन्छ, त्यो महानमा पनि परम महान यहाँ हुनुहुन्छ। फेरि कस्ता भन्दा बताइन्छ, यसलाई तपाईँ चिन्नु भएन, ए रामजी त कस्ता तमस परमो धाता शङ्खचक्र गदाधर। तमस परम भनेको के हो? उही प्रकृति मण्डलदेखि पर जो माथि बताइएको थियो तमस परस्तात् भनेर, त्यसलाई यहाँ भनिँदैछ तमस परम, तमो मण्डल प्रकृतिदेखि पर, धाता सबैलाई धारण पोषण गर्ने, शङ्खचक्र गदाधर शङ्खचक्र गदालाई धारण गर्ने भएका जो हुनुहुन्छ उही नै राम हुन्छ यहाँ हुनुहुन्छ भनेर उनले भन्दैछन्। त यहाँबाट के सिद्ध हो? परमात्माको धाम सिद्ध हुन्छ। तमस परम, तमोमय प्रकृतिदेखि पर रहने भएका, धाता सबैलाई धारण पोषण गर्ने सृष्टि गर्ने भएका, शङ्खचक्र गदाधारी श्रीवत्स बक्स्या जसको बक्षस्थलमा श्री छन्, लक्ष्मीजी हुनुहुन्छ। श्रीवत्स चिन्ह छ, यसरी भन्नु, श्रीवत्स चिन्ह छ। बक्षस्थलमा जो चिन्ह हुन्छ उसलाई श्रीवत्स भन्छन्। श्रीवत्स छ बक्षमा जसको, त्यो लक्ष्मी रेखा हुन्छ भगवानको बक्षस्थलमा। लक्ष्मी साथमा रहँदा त्यो रेखा रूपमा लक्ष्मी रहनुहुन्छ। बाहिर यदि लक्ष्मीजी हुनुहुन्छ भने, लक्ष्मीजी साथमा नहुँदा त्यो रेखा रूपले लक्ष्मी रेखा विद्यमान हुन्छ भगवानको साथमा भनेर विद्वानहरूले बताउनु भएको छ। त श्रीवत्स बक्स्या, श्रीवत्स चिन्ह छ बक्षस्थल जस्तो, नित्य श्री जसकी श्री नित्य छन्, श्रीको सम्बन्ध नित्य छ, कहिले पनि वियोग हुँदैन। नित्य छन् श्री जसकी, नित्य सम्बन्ध श्रीको बतायो। अजय्य शाश्वत ध्रुव, अजय्य कसैले पनि जित्न नसक्ने, अजय शाश्वत भनेको जो छ आफ्नो सबै परिजनहरूले रहने भएको विशिष्ट भएको, ध्रुव भनेर स्थिर धामले युक्त भनेछ, ध्रुव स्थिर भनेर यहाँ बताइयो। त्यस कारणले यसबाट पनि के सिद्ध भयो? परमात्माको तमोमयदेखि पर परमात्मा निवास गर्ने हुन्छ। उहाँ नै राम रूपमा आउनुभयो जो शङ्खचक्रधारी पर रूपमा रहनुहुन्छ भनेर। तथा अन्तिममा पनि भगवान यहाँबाट जाने बेला बताइन्छ, जब राम भगवान लीला पुरा गरेर यो धामबाट जानुहुन्छ उस बेलाको वर्णन आउँदैछ। अब यो युद्धकाण्ड हो न, यो उत्तरकाण्ड हो। सरा नाना विधाश्चापि धनुरायत विग्रहम अन्नगच्छन्त काकुस्थम सर्वे पुरुष विग्रह। भगवानका अस्त्र शस्त्र सबै चेतन हुन्। भगवान जाँदा शरीर रूप धारण गरेर भगवानका पछि पछि गए भनेर बताइँदैछ। सरा नाना विधा, नाना प्रकारका बाणहरू तथा आयत विग्रहम धनु, एकदम विस्तृत महत धनु, ठुलो स्वरूप भएको जो धनु हो, यी सबै जो छन् काकुस्थम सर्वे पुरुष विग्रह काकुस्थम नगच्छन्त, पुरुष रूप धारी गरेर शरीर रूप धारण गरेर सबै काकुस्थम नगच्छन्त। काकुस्थ भनेको भगवान राम, उहाँका पछाडि लागे। भगवान जानुभयो, गएपछि उहाँको पछाडि जो उहाँका अनेक प्रकार शस्त्र बाणहरू धनुषहरू यो जति हुन्
ती सबै दिव्य रूप धारण गरेर भगवानको पछाडि गए। अनि कहाँ जानुभयो भगवान भन्दा यसरी बाणहरू पछाडि गए। भगवान विवेश वैष्णवम धाम सशरीर सहानुग, आफ्नो वैष्णव धाम उस परम पदमा जो छ सशरीर, ए राम शरीरले नै, राम रूप शरीरद्वारा नै सहानुग आफ्ना अनुयायी सहित सशरीर आफ्नो वैष्णव धाममा उस विष्णु धाम परम पदमा, जसलाई तद विष्णु परमम पदम भनेर बताइयो, त्यस धाममा विवेश प्रवेश गर्नुभयो भनेर बताइएको छ। त भगवानको धाम पनि वर्णन गरियो, भगवानका विग्रहहरू नित्य बताइयो, सबै बताइयो। यसरी रामायणबाट पनि वेदको उपवृंहण रूप, रामायणबाट पनि भगवानको धाम नित्य वस्तुहरू, नित्य पदार्थहरू सबै सिद्ध हुन्छन्। अब अगाडि विष्णु पुराणबाट र महाभारतबाट सिद्ध गरिन्छ। यो अब भोलिको प्रसङ्गमा अलक्ष्यमा यसको हामी व्याख्या गर्ने, अनुभव गर्नेछौँ। आजलाई यहाँ नै विश्राम गरिन्छ। श्री हरये नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारम् आवेत् आवेत् माम् आवेत् वक्तारम्। ओम शांति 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 शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्याम् मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद् धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।